इश्यू अफ द डे में आज हामीले गुठी विधेयक खारेज हुनुपर्ने माग गर्दै काठमाडौँ भक्तपुर ललितपुर का स्थानीयवासी गुठियार संपदा प्रेमी धर्म संस्कृति प्रेमीहरू आन्दोलित भएको अवस्था छ र सरकारले गुठी विधेयक फिर्ता गरिसकेर पनि गुठी विधेयक खारेज नै हुनुपर्ने माग गर्दै संपदा प्रेमीहरू र यहाँका स्थानीय गुठियारहरूले यो विषयलाई चर्काइरहेको अवस्था छ र विधेयक खारेज नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। जनसागर भनिएको चाहिँ यो घोषणा सभा विरोध सभा र खबरदारी सभामा पनि यो कुरा उठेको छ कि गुठी विधेयक खारेज नभएसम्म आन्दोलन जारी रहनेछ र धर्म संस्कृतिलाई लिएर भएको यो आन्दोलन पछाडि के कस्ता सान्दर्भिक पक्षहरू छन् भन्ने विषयमा आज हामीसँग विश्व हिन्दू महासङ्घका पूर्व अध्यक्ष तथा यस विषयका जानकार दामोदर गौतम अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। यहाँ लामो समयदेखि धर्म संस्कृतिको क्षेत्रमा क्रियाशील रहनु भएको छ, यो गुठीको आन्दोलन निकै चर्कियो नि, यसमा कसको हात छ, किन यो आन्दोलन यति धेरै चर्क्यो कि सरकारले मन्त्रीको तहबाट गुठी विधेयक फिर्ता गरिसकेको कुरा बाहिर आइसकेको छ र प्रधानमन्त्रीले पनि यो विषयलाई हामी हेरविचार गर्नेछौँ पुनर्विचार गर्नेछौँ भन्नुभएको अवस्था छ, तर गुठीको आन्दोलन चर्क्यो नि? होइन, यसमा मैले त मलाई पहिलेदेखि त म यो के भन्छ काठमाडौँ उपत्यकाको म अहिले 74 वर्ष पुग्न लागेँ, कार्तिकबाट 75 लाग्छु र मेरो अधिकांश जीवन को मेरो काठमाडौँको नेवार साथीहरूसँग व्यतीत भएको र म जेलमा बस्दाखेरि पनि अब मार्सल जुलुम साकेदेखि लिएर धेरै साथीहरू नेवारहरूसँगै र खासै भन्यो भने मैले 2034 सालदेखि गणेश मानजीको 54 साल उहाँको देहावस्थान नहुन्जेलसम्म पनि म गणेश मानजीकै कोठामा सँगै सुत्ने व्यक्तिमध्येमा पर्छु र मलाई नेवारी संस्कृति कस्तो छ भन्ने कुरा मलाई सब थाहा छ र थाहा मात्रै होइन म त्यसमा अनुभव पनि प्राप्त छ मलाई कुन देवताको कुन देवीको कस्तो कुन किसिमको कति कुन ठाउँमा पूजा कसरी हुन्छ कसरी कुन पूजामा कस्तो तपाईँको त्यो के अरे परिकारहरू बन्छन् र कुन पूजा कुन सात गाउँले कितिपुर भने अर्कै जात्रा छ तपाईँको ठाङकोटको नेवार समुदायको अर्कै जात्रा छ अब यहाँ काठमाडौँको घोडे जात्रा छुट्टै छ पाटनको मच्छिन्द्रनाथ जात्रा छुट्टै छ भद्रपुरको विशेष जात्रा छुट्टै छ यस्ता लगायत तपाईँको अब त्यसको यहाँ तपाईँको काठमाडौँको टोल टोलको हरेक टोलमा आफ्नो आफ्नो संस्कृति छ, एउटै पनि छैन, फरक फरक संस्कृति छ, फरक फरक टोलको देउताको नाउँ छ, फरक फरक कुमारीको नाउँ छ, सेता भएरको छुट्टै, पचली भएरको छुट्टै, कालो भएरको छुट्टै, यस्ता भैरव नाच अब तपाईँको यति मिक्स छ फेरि यो पूर्वीय संस्कृति र त्यो तपाईँको यो नेवार अथवा बुद्ध संस्कृति एकदम पुरा मिक्स रूपले चलेको छ त्यहाँ तपाईँको जस्तो कि हाम्रो यो कुमारी गणेश र भैरवको जुन हाम्रो पूजा हुन्छ जीवित देवी पनि भन्छौँ हामी त्यसमा चाहिँ नि साकेकी छोरी कुमारी हुनुहुन्छ देवी जीवित देवी होइन त्यसमा चाहिँ नि त्यसको जुन संस्कृति विधान चाहिँ पूर्ण पूजा चाहिँ त्यो पूर्वीय दर्शनको भलै तपाईँको नेवार बुबाजुली अथवा नेवार चाहिँ पूर्वेली गर्नुहुन्छ तापनि पूर्ण त्यो संस्कृतिकै हुन्छ भाषा उहाँले बुझाउँदाखेरि चाहिँ आफ्नो नेवारी भाषामा बुझाए पनि त्यसको श्लोक आदि धेरै सब संस्कृति हुन्छन् त्यस कारण यस्तो यस किसिमको विधि विधानमा चल्छ हाम्रो काठमाडौँ उपत्यकाको संस्कृति यो भक्तपुरको त्यही छुट्टै छ तपाईँले देख्नु होला त्यो कस्तो राम्रो अब त्यो कसैले जिउँदै मान्छेले जिउरो छिर्छ यत्रो लामो भालाले त्यस्तो प्र्याक्टिस छ त्यस्तो अभ्यास छ यसपालि त कति छ आठ सात आठ वर्षदेखि एउटै व्यक्तिले जिउरो छिर्छ दुखेको भान हुन्न त्यस्तो संस्कृति हाम्रो काठमाडौँ उपत्यका छ र वास्तव विधेयकको विषयमा हजुर यति धेरै चर्काचर्की भयो यस्तो यसको गुठी विधेयक भने त मैले यति आवश्यकता यो सुन्नुहोस् न यो यसमा हाम्रो देशलाई यो जुन विदेशी शक्तिहरू जुन शक्ति पावर राष्ट्रहरू चाहिँ विभिन्न मैले पहिलेदेखि पनि भने मलाई अहिले पनि त्यो डर भइरहेको छ कि अब यो जुन आन्दोलन गुठी विधेयकको विषयमा जुन किसिमको म पनि त्यो हिजो आन्दोलनमा हाम्रो निवास गुठीसँग म पनि त्यो मण्डेला माइतीघर मण्डेलामा सामेल छु म उहाँहरूसँग हात के अरे तपाईँको हातमा हात मिलाएर त्यसको खारिजीको माग मैले पनि गरेको छु तर अब यहाँ तपाईँको के हुन्छ भने जस्तो कि यो हामी अहिले 125 जात जाति छौँ देशमा र 125 दाज जातिको धर्म संस्कृति मान्य पूजा आजा सबैको फरक छ
त्यसलाई डिभिजन गरेर यदि यो तपाईको दंगामा लान खोज्यो भने अथवा धर्मको विषयमा तपाईको के रे लान खोज्यो भने चाहिँ अत्यन्त गलत हुन्छ भने तर अपडेट गर्ने कुरामा चाहिँ जस्तो काठमाडौँको निवार संस्कृतिलाई हटाइदिनु भयो नि यो काठमाडौँ उपत्यका डेथ प्राय हुन्छ त्यति राम्रो संस्कृति छ त्यसरी बचाउँछ कुन बेला अब दश अवतार नाच कहिले यहाँ काठमाडौँको बिहान तपाईँको जुन छ नि इन्द्र जात्रा सुरु भएपछि गठा मङ्गलबाट सुरु हुन्छ र त्यहाँ दश अवतार जात्रा हुन्छ तपाईँको त्यो पाटनमा तपाईँको कार्तिक नाच नृसिंह डाँच हेर्नु सक्यो भने त्यो साँच्चीकै नृसिंह हुन्छ नि नारायणको नृसिंह अवतार त्यो त्यो बनाएर कि त्यो एकदम नृसिंह भएर यस्तो लिएर गदाएर त्रिशुल लिएर यस्तो ट्याक्कै तपाईँको भगवान् नारायणकै अवतार त्यस्तो आउँछ तर गुठी विधेयकमा त्यस्ता कुराहरूलाई सबैलाई समाप्त गर्न भन्न त खोजिएको छ होइन त्यो जुन होइन जुन किसिमको धर्म संस्कृतिलाई त्यसलाई प्राधिकरण अन्तर्गत लाने भन्ने विधि त अब तपाईँले नवराजले चलाएको गुठी दामोदरले चलाएको गुठी त प्राधिकरणमा जाने भयो नि त्यसरी त्यसरी चाहिने अब आफ्नो आफ्नो किसिमले चलाएको उनीहरूको आफ्नो पैसा खर्च गरेका छन् आफ्नो किसिमको भोज हुन्छ आफ्नो किसिमको पूजा हुन्छ त्यसलाई त्यसमा सरकारले चाहिँ कुनै विधेयक ल्याएर चाहिँ इन्टरफेयर गर्नु पनि जरुरी छैन तर कतिपय तर फेरि कतिपय कुरा चाहिँ अलिकति लोप पनि भएका छन् जस्तो कतिपय गुठीका जग्गाहरू लोप भएका छन् हराएका छन् हिनामिना भएका छन् भूमाफियाहरू जग्गाको कारोबार गर्ने व्यक्तिहरू मालपोत होला गुठी संस्थान होला अथवा गुठीका कार्यालयहरू होलान् उनीहरूको मिलेमतोमा जग्गाको हिनामिना भएको छ गुठीका सम्पदाहरू हिनामिना भएका पनि छन् नि त्यो गुठी गुठीका कला संस्कृति हराएको पनि छ लोप भएको पनि छ त्यो सम्पदालाई चाहिँ अपडेट गर्नै पर्छ जस्तो जस्तो कतिपय मन्दिरका मठ मन्दिरका मूर्ति हराएका पनि छन् लोप भएका पनि छन् होइन र कतिपय चाहिँ गुठीका जग्गाहरू हिनामिना भएका छन् चोरी भएका छन् त्यहाँ मालपोतका कर्मचारी मिल्लान् त्यहाँ गुठीका कर्मचारी मिल्लान् यसरी जग्गाको कारोबार गर्ने व्यक्तिहरू मिल्लान् यो कुरालाई नि त ध्यान दिनु पर्यो मैले मेरो यस्तो कि गुठीको व्यवस्थापन चाहिँ तपाईँले प्रश्न गरे जस्तो अत्यन्तै तपाईँको ल्याबिस रूपले मिस्टेकली तपाईँको गाइड मिसगाइडको रूपमा गइरहेको छ एकतिर आफ्नो भने त्यसलाई अपडेट गर्नुपर्ने पनि छ अपडेट गर्नै पर्दैन भन्ने कुरा होइन तर जुन धर्म संस्कृतिलाई जुन किसिमले चाहिने के अरे त्यो अब राजगुठी निजी गुठी अमानत गुठी छुट गुठी के विभिन्न पाँच छ परिकारको गुठीहरू छन् र त्यो मात्रै होइन कति त त्यो सरकारी कार्यालयमा अथवा गुठी संस्थामा दर्तै नभएको गुठीहरू छन् त निजी गुठी भने जस्तो मै एउटा गुठीको अहिले पनि 8-3% जग्गा मैले कमाएको छु मैले उहाँलाई वैदेवा भन्थ्यौँ जस्तो यस्तो कुरामा जस्तो यहाँले भन्नुभयो नि हाम्रो धर्म संस्कृति चाडपर्व रीतिरिवाजहरूलाई आँच पुग्न सक्छ भन्ने यहाँको गुठियाहरूको आपत्ति हो त्यो एकदम त्यो त हुँदै हुन्छ त्यो पुछ त तपाईँले त्यहाँनिर होइन यसलाई यस्तो छ कि जस्तो मैले यसलाई कसरी हेरेको आधारमा पुग्छ होइन मैले यसलाई कसरी हेरिरहेको छु भने यो एक त यसलाई यो जुन मैले पहिले पनि तपाईँको एउटा धर्म संस्कृतिको विषयमा बोलेको थिएँ यो 1835 मेघालयको जुन थ्योरी छ कि यो विश्वमा विश्वका धर्म संस्कृतिलाई म ट्यामेट गरिदिने डिस्टर्ब गरिदिने र त्यसमा चाहिन्छ रोइड दङ्गा झगडा आदि इत्यादि बनाइदिएपछि अनि त्यहाँको धर्म संस्कृतिमा चाहिँ खलल निवास संस्कृति छुट्टै राई संस्कृति छुट्टै गौरा संस्कृति छुट्टै आर्य संस्कृति छुट्टै बौद्ध संस्कृति छुट्टै भनेर भनेपछि त त्यो कमजोर हुन्छ नि राष्ट्र आज हामी मैले भने नि 125 जात जाति छौँ हाम्रो देशमा र 125 जात जातिकै त्यो सन्ताल संस्कृति एउटा छ तपाईँको थारू संस्कृति एउटा छ ब्राह्मण क्षेत्री खस आर्य संस्कृति एउटा छ निवार संस्कृति एउटा छ राई गौरा मुलुक आज धार्मिक निरपेक्षतामा गइसकेको अवस्था छ होइन संविधान हो त्यही त हो त्यही तपाईँले ठिक प्रश्न उठाउनु भयो त्यो धर्मनिरपेक्षता भनेकै त्यसलाई झन्डै झन्डै यहाँ त्यो अहिले हामीलाई अपराध पनि फिल भएको हुनुपर्छ त्यो धर्मनिरपेक्ष भनेर जुन संविधानमा लेख्यो नि यही दिनका लागि लेखे हो र आज देशभरिका संस्कृतिलाई ध्वस्त गर्नलाई यो देशभरिका धर्म सम्प्रदायलाई सिद्धाउनलाई र त्यो यहाँ चाहिँ अब अराजक अवस्थामा पुर्याइदिनुलाई र हुँदाहुँदा मलाई त मेरो आग्रह छ मेरो सबै यो उपत्यकावासी म उहाँहरूको साथमा छु म उहाँहरूलाई साथ दिन्छु धर्म संस्कृति बचाउनु पर्छ भन्ने पक्षमा म छँदै छु तर कुनै किसिमले यो हाम्रो धार्मिक हिन्दू धर्मको अथवा धार्मिक राज्यको एउटा चाहिँ हिन्दू धर्मको चाहिँ भन एक किसिम वकालत भइरहेको अवस्थामा यो गुठीहरूको आन्दोलन पनि आएको हो उहाँ त्यस्तो होइन उहाँहरूलाई चाहिँ जुन किसिमले चाहिँ त्यो अपडेट गराउने त्यो गुठीलाई चाहिँ मास्ने दर्ता गराइदिने आदि इत्यादिदेखि लिएर त्यो जुन किसिमले चाहिँ जसले जहाँ पनि गर्न सक्ने अथवा त्यो थोरै पैसामा किनेर त्यो अब सेनिटाइज हुन सक्ने आदि इत्यादि भएपछि उनीहरू त एलर्ट हुने स्वाभाविकै भयो नि यो आन्दोलनमा धार्मिक घुसपेट हुन्छ कि हुँदैन
अब त्यो त्यो गराउन खोजिन्छ खोजिन्छ अब यसको विदेशी इन्ट्रेस्टले होइन, तर त्यो हुनुहुन्न। यदि त्यो हामी भयो भने हामी नेपाल फर्स्ट छ, चाहे त्यो राई संस्कृति होस्, चाहे लिम्बुवान संस्कृति होस्, चाहे नेवार संस्कृति होस्, चाहे चाहिँ तपाईँको मगर संस्कृति होस्, चाहे गुरुङ शेर्पा जुनसुकै संस्कृतिलाई पनि त्यो धार्मिक हिंसा भड्काउने कोसिस चाहिँ हुन्छ। तर गुठी आन्दोलनभित्र अथवा कुनै त्यस्तो घुसपेट हुन सक्ने शंका छ? अहिले अहिले त अहिलेसम्म जस्तो म हिजो त्यहाँ भाग लिएको छु, मेरो सब साथीहरूसँग अपडेट छ, म उहाँहरूसँग चाहिँ नि हाम्रो नेवार साथीहरूसँग कुरा पनि भइरहन्छ। यो जुन किसिमको आउन खोज्यो यो चाहिँ नि यो जसको जुन किसिमले उनीहरूले त टेस्ट गर्यो नि, जस्तो कि प्रचण्ड हुने बित्तिकै तपाईँको कुमारी उसलाई के अरे तपाईँको के अरे पशुपति गुठीमा पुजारी नै अर्को फेरिदियो, जहाँ जसले वैदिक ब्राह्मण एकदम पुरा यो एक बार अर्को बिहा नगरेको माछा मासु मदिरा आदि इत्यादि भक्सा उहाँ नखाएको त्यस्तो हुनुपर्छ। अनि आउने यहाँ बाबुराम भट्टराई अर्को तपाईँको प्राइम मिनिस्टर हुने बित्तिकै काठमाडौँ उपत्यकाको तिनै सहरको कुमारी पूजाको चाहिँ त्यो जुन थोरै दिएको छ रकम त्यही झिक्दियो काट्दियो, त्यो किन दिने? यो चाहिँ धर्मको भने संस्कृति भने अफिङ हो, किन यो क्या कुमारी सुमारी भनेर त्यसरी हटाइदियो होइन? ती कुराहरू त यो जुन जुन बेला तपाईँको अब आफूलाई कम्युनिस्ट भन्नेहरूको शासन आउँछ त्यो बेलामा त धर्म संस्कृतिमाथि त प्रहार भएकै छ नि, त्यस कारणले त्यो धर्म संस्कृतिमाथि प्रहारलाई हामीले संरक्षण पनि गर्नुपर्छ, र त्यो धर्म संस्कृति संस्था संरक्षणको नाममा हामी भड्किने पनि हुन्न। त्यहाँ घुसपेट चाहिँ हुनसक्छ, कसैले ढुङ्गा उचाले हानिदिने या कुनै अब त्यहाँ जुदाइदिने। हिजो अर्को पनि म तपाईँलाई त्यो म धन्यवाद दिन चाहन्छु, त्यहाँ सम्पूर्ण हिन्दू बौद्ध सबै सँगसँगै त्यहाँ मुसलमान र क्रिस्चियनहरूको पनि उपस्थिति थियो त्यो समर्थनमा, जो राष्ट्रवादी क्रिस्चियनहरू छ त्यहाँ मैले देखेँ दुई चारजना, म पनि चिन्छु उहाँहरूलाई, अनि मुसलमानको पनि धेरै दुई चारजना साथीहरू म जुन ठाउँ उभिरहेको थिएँ त्यहाँ उहाँहरूको पनि उपस्थित थियो। त्यस कारण धर्म संस्कृतिको जगेर्नाको निम्ति त सबै वास्तविक त्यो धर्म संस्कृतिप्रतिको आस्था राख्छन्, त्यो आस्था राख्नेले त यो मुसलमान यो हिन्दू यो बुद्धिस्ट यो क्रिस्चियन त भन्दैन नि, भन्दैन, त्यो सबै धर्म संस्कृति एउटै हो। तर धर्म संस्कृतिलाई सबैले आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो परिकारले बचाएर हिँड्न पाउनु पऱ्यो नि। माइतीघर मण्डलाको जुन गुठीको आन्दोलन छ नि, हजुर, यो गुठीको आन्दोलनको निकास के हो त? मैले त्यसले होइन, त्यो गुठीको आन्दोलन निकास के भने यहाँका जुन धर्म संस्कृति गुठी चलाएका, चाहे त्यो सेता भएर गुठी होस्, चाहे कालो भएर, चाहे कुमारी भए, विभिन्न पचली भए, विभिन्न गुठीहरू छ नि, त्यसका प्रमुख प्रमुख मानिसहरूसँग अथवा माग्ने उनीहरूको गुठियारसँग तपाईँहरूलाई के चाहिएको, तपाईँहरूलाई कस्तो हुनुपर्छ भन्ने कुरा उहाँसँग उहाँहरूसँग सल्लाह लिएर त्यो अनुसारले अपडेट हुँदाखेरि आपत्ति हुन्न, त्यसरी अपडेट चाहिँ हुनुपर्छ। गुठीसँग गुठी चाहिएको व्यवस्था अपडेट भएकोमा त्यो रिकर्ड हुन्छ नि, अहिले त रिकर्ड छैन प्रायः जसो। त्यो गुठी आन्दोलनमा राजनीतिक धार्मिक अरू कुनै खालको राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थ छ? त्यो भड्कियोस् भन्ने अन्तर्राष्ट्रिय स्वार्थ छ, जस्तो उदाहरणको लागि मैले भने यो जस्तो यहाँ जातीय हिंसा भड्क्यो भने धार्मिक हिंसा भड्क्यो भने त्यो गराउन खोजिरहेको छ, गराउन खोजिरहेको छ विदेशीले त हामीलाई यो सुरुदेखि तपाईँको पृथ्वीनारायण शाहको ले जुन किसिमले नेपाल राष्ट्र अङ्गीकरण गरे पश्चातै त्यो चाहिँ प्रेजेन्टेसन यहाँ भएकै हो नि, त्यो प्रेजेन्टेसन यहाँ भएकै हो, र त्यो प्रेजेन्टेसनले चाहिँ के भने त्यो पछि पृथ्वीनारायण शाहको हाराहारीमै इस्ट इन्डिया कम्पनी जुन इन्डियामा आएर बसेपछि र त्यो 1835 जुन मेघालयको जुन थ्योरी भयो आज विश्वव्यापी रूपमा त्यो थ्योरी अनुसार चलिरहेको छ उनीहरू। म उनीहरूलाई दोष पनि दिनँ, उनीहरू त आफ्नो धर्म संस्कृति आफ्नो राष्ट्र आफ्नो पावर आफ्नो सत्ता आफ्नो क्यालेन्डर आफ्नो ल्याङ्ग्वेज आफ्नो भाषा आफ्नो धर्म संस्कृतिलाई अगाडि बढाउनलाई प्रमोट गर्नलाई गर्छ भने हामी चाहिँ त्यसमा फस्नुहुन्न। हामी नेपाली जो छौँ, हामी जो जुन धर्म संस्कृतिका हौँ, जुन जातका हौँ, जुन चाहिँ सम्प्रदाय र पेसाका हौँ, हामी चाहिँ त्यसमा फस्नुहुन्न। हामी अखण्ड नेपाली र हामी चाहिँ यो हामी कुनै त्यही त त्यही कडी हो नि, यो जातीय राज्यको नारा धर्म संस्कृतिको भड्काउ अनि यो बुद्ध बुद्धिस्ट र हिन्दू फरक किराँत र चाहिँ के अरे तपाईँको के अरे जैन फरक जस्तो यो गुठी विधेयक किन ल्याइयो होला, यसमा कसको स्वार्थ होला? यसमा भूमाफियाहरूको स्वार्थ हो, त्यो दुइटै जग्गा अथवा गुठीको सम्पदा गुठी त्यो आँखा गाड्ने त्यस्ता त्यो तत्त्वहरू भूमाफियाहरूको पनि त्यसमा चाहिँ त्यसलाई चाहिँ ब्रेक डाउन गराएर त्यसलाई अहिले जस्तो कि गुठी चाहिँ यो जस्तो कि किनबेच गर्दाखेरि जस्ताको तस्तै सार चाहिँ पाइने तर त्यसलाई ब्रेक गर्न नपाउने त्यस्तो अहिले पनि छ नि त्यसको सम्पदा। यसलाई चाहिँ के अरे यो जुन विधेयकले त अब तपाईँलाई फ्री गराइदिने र त्यसलाई डिस्ट्रिब्युटरमा लगाएर राखिदिने अनि उसले जे जे गर्न पाउने भनेपछि त्यो त गुठीसँग त सिद्ध्याउँछ त्यो त जस्तो अहिले दुईवटा ठुला वामपन्थी पार्टीहरूको सरकार छ, स्पष्ट बहुमत प्राप्त दुई तिहाई बहुमत प्राप्त होइन, यो सरकारले गुठी विधेयक ल्याएको छ, यो गुठी विधेयक पछाडि के त्यस्ता कारणहरू छन् जसले ठुलो आन्दोलन चर्कायो? मैले यस्तो छ यिनीहरूले कस्तो त्यो त त्यही त हो नि,
त्यो के भन्छ भने त्यो कता कता त्यो नहोस् भन्ने ठान्छु म। एउटा त कस्तो श्लोक छ भने अति दर्पे हतालङ्का अति माने च कौरवा अति दानी बलिरबद्ध अति सर्वत्र वर्जयित भन्छ क्या हाम्रो संस्कृति श्लोकमा। यसको अर्थ के हो भने अति दर्प गर्नाले रावणको नाश भयो, लङ्का खतम भयो। अति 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 दाने अति दा अति अति दर्पे हतालङ्का अति माने च कौरवा, कौरव भने दुर्योधनलाई जस्तो त्यो 12 वर्ष यो पञ्चपाण्डव चाहिँ तपाईँको वनवास गएको बेलामा उसले जति सम्मान कसैले पाएको थिएन त्यसको सम्मानको कारण उसको नाश भयो। अति अति दाने बलिरबद्ध सबभन्दा ठुलो दान गर्ने बलि राजा थियो स्वर्गमा, त्यसको पनि नाश भयो। भने जस्तै अब हाम्रो केपी ओली सरकारको पनि त्यो दम्म छ, अति दर्प छ, त्यो कता कता नाशको बाटोतिर गइरहेको छ कि। र त्यो मलाई फेरि कस्तो लाग्छ भने कि अहिले यो केपी यहाँको स्थानीय जनजाति अथवा स्थानीय सम्प्रदाय यहाँका भनौँ न एक खालको कला संस्कृति मौलिकता भएको वर्गलाई सरकारले जानेर नजानेर चलाउन खोजेको हो? होइन, जानेर होइन, पेन्टेड भएर चलाउँछ। जानेर नजानेर भन्दा पनि पेन्टेड कसैबाट गाइडेड छ या यसलाई चाहिँ तैँले अपडेट गर, अहिले यो बेलामा चाहिँ ठाउँमा लिएर भन्ने खालको कहीँबाट निर्देशित। अब त्यही त, यसलाई त बिपी कोइरालाले तपाईँको 34 सालमै भने नि यो नेपालमा एउटा क्रिप्टोक्रेसीको चाहिँ सिस्टम सुरु भइसक्यो, त्यो राजा पनि त्यसबाट आउट भइसक्यो, त्यस कारणले मैले मेलिमा लिएर नीति लिएर आएको भने क्रिप्टोक्रेसीको अर्थ के हो भने सरकार केपी ओलीको छ, चलायो कसले हो त्यो थाहा छैन क्या, त्यस्तो अवस्था हो नि अहिले। र मलाई त्यही त, म पनि एउटा राजनीतिक प्राणी हुँ, झन् 57-58 वर्ष मेरो राजनीतिक जीवन भयो, र अहिले हिजोको 10 वर्ष जनयुद्ध कालमा पनि आज जस्तो सङ्कट हिजो थिएन। तर यहाँको स्थानीय सम्प्रदायहरूलाई यहाँका जनजातिहरूलाई विभिन्न धर्मावलम्बीहरूलाई नै समातेर राजनीति गर्नेहरू पनि छन् नि। हो, त्यो त्यो यो चलेर यो गयो भने के हुन्छ राष्ट्र भन्नुहोस् त? अब म सुन्नुहोस् न, म काङ्ग्रेस हुँ, केपी ओली सरकार ढल्दाखेरि काङ्ग्रेस अथवा अर्को सरकार आउला, मलाई मेरो पार्टीलाई फाइदा हुनसक्ला तर राष्ट्रलाई फाइदा हुँदैन। त्यस कारणले म यो अहिलेको अवस्थामा यसलाई न हलचल हुन नदिकन जुन किसिमले उहाँ आफै मैले उहाँको आफ्नो दर्पले उहाँ आफ्नो नाश हुँदै जान्छ, त्यो आफ्नो ठाउँ हुन्छ। सँगै आएपछि उहाँको 2 वर्ष 3 वर्ष 4 वर्षपछि त्यसको अर्को चुनाव आएपछि चुनावले चाहिँ के अरे त्यो उहाँलाई बढाएर ला उहाँको पार्टीलाई। अहिले त हिजो त म त त्यो त गएँ त त्यहाँ यो के अरे यो त्यो जुलुसमा, त्यहाँ त अधिकांश हाम्रो नेवार साथीले त्यहाँ त त्यहाँका जुलुसका धेरै साथीले जहाँ जो वरिपरि जसको मैले सुने हामीले यो कम्युनिस्टलाई भोट दिएर ठुलो भुल गऱ्यौँ भने अब सायद मलाई लाग्छ अर्को भोटमा काठमाडौँ उपत्यकाबाट कम्युनिस्ट बढाएर एउटा पनि भोट पाउन सक्दैन, त्यस्तो अवस्थामा त पुग्यो नि। त्यस कारणले त्यो आउनु 4 वर्ष पुरेर अर्को 2 वर्षपछि आओस् त्यसमा एउटा सिस्टममा जान्छ। अहिले नै यो दुईत्याई तथाकथित दुईत्याई भनौँ, अब उपेन्द्र देवको जस्तो यो यादव पछिको नभए दुईत्याई भनौँ उहाँहरूको। तर के छ भने प्रधानमन्त्रीको सम्बोधनमा पनि हामीले सुन्दाखेरि उहाँले गुठीको व्यवस्थापन गर्न सरकार लागि परेको छ र यो फिर्ता लिएपछि अब त्यो देख्नु भएन दम्म कस्तो थियो उहाँको। वा सामन्तीहरू यो भड्काउवाला, र उहाँले एउटा उदाहरण पनि दियो त्यहाँ कस्ता कस्ता थिए भने त्यो चाहिँ भक्तपुरको भुवन्द्र मल्लको शालिक तोड्ने पनि त्यहाँ छन् भनेर आम गुठियालाई आम चाहिँ तपाईँको उपत्यकावासीलाई त्यस्तो चार्ज लगाउन मिल्छ? गुठी आन्दोलनलाई के कारणले भड्कायो भन्नु खोज्नु भएको तपाईँले? होइन, त्यो यस्तो छ, मैले गुठी आन्दोलन भड्काएको होइन कि, गुठी आन्दोलनको जुन विधेयक ल्याउनु नै भड्का त्यो भड्काएको निम्ति ल्याएको भयो नि त्यो त। त्यो तपाईँलाई लाग्छ त्यस्तो आशंका छ कि गुठी आन्दोलन पछाडि त्यहाँ विदेशी तत्त्वहरूको पनि हात छ अथवा किन? होइन, आन्दोलन होइन, त्यो विदेश आन्दोलनमा विदेश तत्त्वको हात छैन। आन्दोलनमा त उपत्यकावासीले आफ्नो चलाएको गुठी पूजा गरेर खान पाउनु परेन। आज 1500 लिची अहिलेको हो यो गुठी, लिची कालदेखि गुठी कुनै सरकारले राज्यले दिएको होइन नि त्यो त गुठी घर जगाएहरू हुने। हरेक व्यक्ति व्यक्तिले म ल यो फलानु टङ्केश्वर महादेवलाई यो कालो भैरवलाई यो सेतो भैरवलाई यो भएर आफ्नो निजीले दिएको जग्गा दान हो त्यो गुठी भने त्यो जग्गालाई बरु अपडेट गरेर त्यो गुठी चलाउनलाई मद्दत गर्नुपर्छ सरकारले। तर त्यो नगरेर अब त्यसलाई चाहिँ तपाईँको के भन्छ सामाजिकरण गरिदिएर किनबेच गर्न उसले सक्ने गरिदिएर त्यस्तो ल्याएपछि त्यो त भड्काउ भइगयो नि त। सरकारले व्यवस्थित गर्ने भनेको छ नि त, होइन व्यवस्थित गर्ने भन्ने त्यो किसिमको जुन किसिमको त्यो धारा उपधाराहरू उसले चाहिँ अपडेट गरेर ल्याएको छ त्यो व्यवस्थित गर्ने देखिँदैन, त्यसलाई त सिधाउने र भोलिको चाहिँ धर्म संस्कृतिलाई मासिन देखिन्छ क्या। त्यस्तो त्यस्तो अवस्थाको छ नि त्यो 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 जुन त्यो कुराकानीहरू जुन ल्यायो त्यो त्यो कुराकानी ल्याएकोमा चाहिँ एकदम त्यो पेन्टेडै छ, त्यसमा कुनै सङ्कै छैन त्यसमा। जस्तो गुठीको आन्दोलन अब कहाँसम्म पुग्ला जस्तो? होइन, मलाई यो खालि अब यो त अहिले काठमाडौँको आदिवासीहरू जो हामी जो सबै छौँ यहाँ, हामी खसारिया पनि छौँ, निवास समुदाय पनि छ, सबै छ यहाँ चाहिँ यहाँ त बुझ्छ
तर यो भड्किँदै गएर अब अर्को उता जन जानकी गुठी उता गौरा गुठी उता लिम्बु गुठी साकेला गुठी धान गुठी यी सब गुठीहरू चाहिँ फेरि त्यो उबाड भएर यो त्यस्तो गराउँछ कि भन्ने डर हो। त्यो भयो भने चाहिँ राष्ट्र खतरनाक अवस्थामा पुग्छ, राष्ट्र डुब्न सक्छ, यो सरकार ढल्न सक्छ। यो सरकार ढलिस कसले चलाउ नि? यो सरकार ढल्यो भने अब हिजोको दिनमा पो राजा थियो, राजाले सम्हाल्थ्यो, अब राजा छैन। विद्या भण्डारले सम्हालिन्छ, विद्या भण्डार सम्हाल्ने ताकत पनि छैन, विधान पनि छैन, अनि के गर्नु तपाईँ? त्यस्तो दिन ल्याउन कोसिस भइरहेछ यो राष्ट्रमा आज। तर राजा ल्याउन सक्रिय हुनेहरू र हिन्दूहरूको वकालत गर्नेहरू पनि यसमा घुसपेट गर्न सक्छन् कि? होइन, मेरो त्यो म त हेर्नुहोस् म हिजो हाम्रो नेपाली काङ्ग्रेस म पार्टीको मान्छे हुँ, अहिले पनि म नेपाली काङ्ग्रेस महासमितिमै छु। तर राजा विरुद्ध थिएन, हामी राजा विरुद्ध थिएनौँ। यति बेला राजा जानु चाहिँ राजाको आफ्नै कारणले गएको हो। राजाले पनि त्यो मैले अहिले भने नि श्लोक लागु हुन्छ, राजामा त्यो दर्प भएरै गएको हो। र राजालाई पनि त्यहाँ पेन्टेड भयो यो के अरे यो देशलाई काङ्ग्रेसलाई नि बलि हुनु नदिने, कम्युनिस्टलाई नि बलि हुनु नदिने, राजालाई नि बलि नहुने, खेलाएर हामीलाई लडाउने जुदाउने काम विदेशीहरूको भएकोमा राजा पनि फस्या हो। 2017 सालमा 2017 सालमा बिबी कोइरालालाई राजा मण्डलीले कु नगरे आज राष्ट्रको दुर्गति हुन्छ? हुँदै हुँदैन थियो नि, त्यतिबाटै सुरु भएको नि। राजाले राम्रो गरे होइन, तर राजाले राम्रो नगर्दा नगर्दै पनि यो देशमा राजतन्त्र चाहिन्छ भन्ने कुरा बिपीले 34 सालमै भन्नुभएको, र उहाँले भन्नु भएको थियो कि मेरो राजाको गर्दन मुनि मेरो गर्दन माथि भएर। मैले त झगडा गरेँ बिपीलाई, किन तपाईँले यसो भने? मलाई 10 वर्ष जेल हाल्यो पञ्चायतले, पञ्चायत भने राजा, राजा भने पञ्चायत। तपाईँले चाहिँ राजाको गर्दन मुनि मेरो गर्दन माथि भनेपछि त तपाईँले काटिनु, दामोदर नै काटियो, काटिएन र? त्यसैले यो किन भन्नु भन्दाखेरि उहाँले मलाई उदाहरण दिनुभएको छ। आज मुलुकको राजनीतिमा राजावादीहरू सक्रिय भइरहेको, राजावादी होइन साथी हो नि आजको त्यो, एउटा त मलाई नि फिल भएको छ आजको राजनीतिमा, आजको मुलुकमा अब गार्जियन्स बिन्सको अवस्था छ। हिजो चाहिँ त्यो गार्जियन्सको अभिभावकत्व चाहिँ राजाले लिन सक्थ्यो भन्ने फिलिङ थियो, आज त्यो नहुँदाखेरि चाहिँ त्यो सबैले महसुस गरिसकेको छ। आज तपाईँको एउटा आदित्यनाथ श्रेष्ठ भन्नेले तपाईँको एउटा नागरिकमा लेख मैले पुस्तक साथी पढेँ, एकदम उहाँले पनि त्यो श्रेष्ठ निवार्य हुनुहुन्छ, उहाँले पनि लेख्नु भएको छ। राजा गयो आफ्नै सक्रियताले सक, तर त्यो 12 बुद्धिमा पनि चाहिँ तपाईँको निरङ्कुश राजतन्त्र हटाउने भनेको थियो, राजतन्त्रै हटाउने भनेको थिएन। तर राजाले जुन ज्ञानले जुन किसिमले आफैले चाहिँ सेवालाई हटाउने आफै लिने, अनि राजा मन्त्री परिषदको अध्यक्ष आफै बन्ने। तर पूर्व राजा ज्ञानेन्द्र निकै सक्रिय भइरहेको छन् भन्ने खबरहरू बाहिर आउँछ, त्यो त के भयो? यसमा हिन्दूवादीहरू पनि यसमा लाग्छन् मिल्छन्? नै पूर्व राजा सक्रिय उसले हुन पाउँदैन र पाउँछ नि? पूर्व राजा सक्रिय भएको मलाई त केही आपत्ति छैन। उहाँले आफ्नै मैले भने नि 2017 बिपीले राजाको बारेमा के भन्नुभएको थियो भन्ने कुरा यहाँले होइन, उहाँले होइन, दुईवटा कुरा मैले अब तपाईँले प्रश्न गरिहाल्नु हो। मैले यस यो किसिमले बिपीलाई गाली गर्ने भने कोइराला निवासमा चाबेलमा उहाँ हुनुहुन्थ्यो, तपाईँले किन यस्तो भन्नुभयो भनेर भन्दाखेरि उहाँले चाहिँ मलाई उदाहरणको रूपमा भन्नुभयो, तपाईँलाई भन्नुहोस् भन्नुहोस् भने उहाँले कुरा सुन्नुभयो पहिले मेरो है चपाडी। म 34 सालमा भर्खर 32 वर्षको किशोर ठिटो थिएँ, जल्दो बल्दो बिपीलाई भनेपछि चाहिँ नि अब मरिबेट्न तयार, उहाँको जुन किसिमको आदर्श छ, उहाँले जुन किसिमका चाहिँ के भन्नुभएको थियो उहाँले? मैले होइन, मैले त्यसै भनिनँ होला दामोदरजी, अन्त मैले उहाँले के हुनु भने त्यो तपाईँ र ममा उहाँले उदाहरण दिनुभएको छ, मलाई तपाईँले भन्ने समय दिनुहुन्छ नि भनिदिन्छु। उहाँले मलाई के भन्नुभएको छ राजा र बिपीमा? होइन होइन, त्यो पनि छ, त्यो उहाँ राजाले पनि भन्नुभएको छ, तर उहाँले के भन्नुभयो मलाई भने त मैले यो किन भनि होला भने तपाईँ पनि काङ्ग्रेस म नि काङ्ग्रेस, अब तपाईँले महाभारत फेरि मलाई नेपाली काङ्ग्रेस अहिले पनि सबैलाई थाहा छ कि यो दामोदर गौतम चाहिँ धर्मशास्त्रमा चाहिँ अपडेट छ मोटामोटी भन्ने कुरा थाहा छ, र बिबीलाई पनि थाहा थियो कुरा, तपाईँले थाहा छ गीतामा अथवा महाभारतमा कृष्ण न के अरे अर्जुन दुइटै मानिस हुन्, अनि त्यो मानिसमा पनि अब कृष्ण चाहिँ अर्जुन चाहिँ नर कृष्ण चाहिँ नारायण भने जस्तै तपाईँ र म पनि तपाईँ नै काङ्ग्रेस म नि काङ्ग्रेस, फरक त्यति होला, तपाईँभन्दा 2-4 भोटो मैले अगाडि बढाएको होला, मैले त्यसै भने होला त तपाईँ जस्तै, मैले जेल पनि बसेँ, म पनि 8 वर्ष जेल बसेर गएँ, 8 वर्ष अहिले म यो 1000 बसेर यहाँ आइरहेको छु, 3 सालदेखि कान्तिमा भनेपछि यो उहाँले सुन्नुहोस् न, उहाँले भन्न खोजेको चाहिँ गुठीको आन्दोलनमा कतै राजावादीहरू कतै हिन्दूवादीहरू अति हिन्दूवादीहरूको पनि सक्रियता घुसपेट छ भन्ने आशंका गर्ने ठाउँ छ? यस्तो त्यसरी अब घुसपेट भए अहिले जुन किसिमको गुठी आन्दोलन अब राजावादीले अथवा अति हिन्दूवादीले चाहिँ त यस्तो विधेयक लिएर भने त पक्कै होइन, तर यो आन्दोलन विदेशीको इसारामा चाहिँ यो जुन किसिमको गुठीको चाहिँ यो अपडेट गर्न खोजिएको छ त्यो चाहिँ झल्किन्छ। तर अब त्यो के भन्छ तपाईँको तर यो गुठीको आन्दोलन अब कहाँ जान्छ, कहाँ पुग्छ? त
तपाईलाई के लाग्छ होइन यसलाई अब यो आन्दोलनलाई चाहिँ के हाम्रो उपत्यकावासी लगायत आम नेपाली मेची महाकाली तपाईको तराई हिमाल सबैले हामीले यसलाई महसुस गर्नै पर्छ बुझ्नै पर्छ यसलाई बढी भड्काउन लानु हुन्न र हाम्रो धर्म संस्कृतिलाई जोगाउनु हुन्छ त्यति हामी पछि पनि हट्नु हुन्न त्यसकारण यो दुईटा कुरामा हामी अलर्ट हुनै पर्छ अलर्ट हुनै पर्छ र मेरो चाहिँ उपत्यकावासी हाम्रो निवास समुदायमा पनि यो विनम्र अनुरोध छ उहाँहरूले उठाएको माग मैले भने यो नेवारको धर्म संस्कृति काठमाडौँ उपत्यकाबाट हटाउने भने यो काठमाडौँ उपत्यकाको लाइफै जान्छ सिद्धिन्छ त्यस कारण त्यस्तो किसिमको चाहिँ यहाँको धर्म संस्कृति छ त्यसलाई चाहिँ यसमा सरकारले जबरजस्ती गर्न सक्दैन गर्न पाउनुहुन्न सरकारले जबरजस्ती गर्न पाउनुहुन्न र त्यसलाई अपडेट गर्नको निम्ति उहाँहरूसँग छिटै सल्लाहमा गएर उहाँहरूलेलाई सबै दुवै राखेर त्यसमा किसानलाई पनि राखोस् मुठियालाई पनि राखोस् जग्गावालालाई पनि राखोस् कमाउनेलाई पनि राखोस् पूजा चलाउनेलाई राखोस् सञ्चालनलाई पनि राखोस् त्यसरी अपडेट गराएर अब आइन्दा यसो यो बाटोमा ठ्याक्क जाउँ है भनेर जुन लोप भएका छन् जस तपाईँको म त्यो 64 लिङ्ग तपाईँको कुशेश्वर महादेवले खेले साह्रै जम्मा गएँ काहीँ चाहिँ तपाईँको कार्तिकेश्वर भन्ने ठाउँ छ तपाईँको यता लिखुभन्दा माथिको लेखमा त्यहाँ चाहिँ नि स्कन्देश्वरमा चाहिँ तपाईँको त्यो 55 रुपियाँ पाएको त्यो पनि पाउन छोड्यो अरे उता ब्रह्मेश्वर त्यो रामशरण महतो तलबाट खेतमा ब्रह्मेश्वर महादेवको रहेछ त्यहाँ पनि पहिले पोहोर पोहोरसम्म दिएको थियो गुरुवा अब अहिले त दिने पैसै दिन छोड्यो भने ती सब ठाउँमा त्यो पुजारीहरूले पाउने पैसा पनि छैन हुँदाहुँदै पूजा संस्कृतिहरू धेरै ठाउँमा लोप हुँदै गइसकेको छ त्यो पनि छ अरूका बाहिरको चाहिँ गुठीमा चाहिँ त्यस्तो पनि छ भने अब काठमाडौँको चाहिँ गुठीमा हेर्नुहोस् आफू उनीहरूले 2000 पैसा आफै कमाउँछन् मिहिनेत गर्छन् र त्यसलाई आफै अपडेट गरेर चलाउँछन् त्यस कारण त्यो यहाँको गुठी चाहिँ पूजा आजा संस्कृति मर्या छन् यहाँको तपाईँको हेर्नुहोस् न त्यो पूर्णिया पछिको नाउँ फरक छ अब तपाईँको अहिले यो जसको यहाँ जनै पूर्णिया क्वाटी पूर्णिया काठमाडौँले भन्छ भने भौत के अरे पहिला उसको बिहा जनको पूर्णिया भन्छ थाङकोटवासीले है यति तपाईँको सात गाउँलेको जात्रा छुट्टै छ कृतिपुरको जात्रा छुट्टै छ यी विभिन्न किसिमको जात्रा संस्कृतिमा त्यो आफ्नो किसिमले आफ्नो मजाले अड्छ उनीहरू आफ्नो किसिमले मजाले अड्याएर उनीहरूले त्यो काम गर्न पाउनु परेन त्यो संस्कृतिलाई उनीहरूले यिनीहरूसँग यो केपी ओली सरकारसँग त्यो नेवा गुठीहरू त पैसा माग गर्दो छैन त आफै चलाउने पूजा आजालाई हामी गर्न देऊ भनेर उनीहरूको मागलाई अनुचित भन्न मिल्दैन यो संवेदनशील विषयमा संवेदनशील पर्छ र यो संवेदनशील विषयलाई म उपत्यकावासीसँग मेरो बडो राम्रो घनिष्ठता छ म उहाँ यहीँ म पनि उपत्यकावासी नै हो र हामी यसको भड्काउमा चाहिँ जानु पनि हुन्न धन्यवाद समय दिनुभयो न्युज 24 र 40 लगायत म सबै उपत्यकावासी देशवासीलाई नै मेरो आन्दोलन हामी विकास आन्दोलन निकास पाओस् र कुनै पनि हाम्रो धर्म संस्कृतिका आन्दोलनहरूमा अथवा जातीय आन्दोलनमा हामी नभड्क्यौँ हाम्रो देशको संरक्षणमा हामी तत्पर रहौँ एकजुट हौँ एकबद्ध रहौँ यही नै मेरो सबैलाई आग्रह छ हाम्रो पनि यही कामना छ तपाईँको जस्तै हो नेपाली समाज हिमाल पहाड तराई मधेस सबै एक रहेको यो नेपाली समाज नेवादेखि मैथिली समाजसम्म राई लिम्बू गुरुङ सबै जनजाति भाषाभाषीहरूको यो समाजलाई बिथोलिन कुनै पनि तरिकाबाट हुँदैन भन्ने कुरा यति बेला उठिरहेको छ र आन्दोलनलाई कसैले पनि नभड्काओस् भन्ने पनि एउटा चिन्ता र चासो रहेको छ र यो आन्दोलनमा कसै त्यस्तो भड्काउ तत्त्वहरूको घुसपेट हुन सक्छ कि भन्ने शङ्का आशंकाहरू बढेको छ र सरकारले पनि यति संवेदनशील कुरालाई खेलाँची नगरोस् र जबरजस्ती नगरोस् भन्ने कुरा उठिरहेको छ र सरकारले यो संवेदनशील विषयलाई निकै गम्भीरतापूर्वक लिन सक्यो भने मात्र यसको समस्याको समाधान दिगो रूपमा हुनसक्छ भन्ने देखिन्छ आजको अतिथि हुनुहुन्थ्यो विश्व हिन्दू महासङ्घका पूर्व अध्यक्ष दामोदर गौतम उहाँले समय दिनुभएकोमा हामी आभारी छौँ नियमित हाम्रो कार्यक्रम इस्यु अफ द डेको समय पुरा भएको छ हामी सबै बिदा माग्छौँ नमस्कार